साथीहरु तपाईलाई दारे च्यानलमा स्वागत छ। आजको भिडियो तपाईलाई कसरी फेसबुक पोस्टमा चाहिँ टेक्स्टको फन्ट चाहिँ चेन्ज गर्ने भन्ने बारे सिकाउन गएको छु। तपाईले फेसबुक लगइन गर्नुस् ब्राउजरमा। गरिसकेपछि तपाईले त्यहाँनेरि कुनै एउटा स्ट्याटस लेख्नुस्। स्ट्याटस लेखिसकेपछि तपाईले त्यहाँनेरि त्यो स्ट्याटसलाई कपी गर्नुस्, पोस्ट नगर्नुस् र कपी गर्नुस्। यहाँ तपाईलाई म उदाहरणको लागि प्राइभेटमा राखेर शो गर्दै छु र उदाहरण दिन खोज्दै छु तपाईलाई कसरी चेन्ज हुन्छ भनेर। र नर्मल पोस्ट चाहिँ यस्तो हुन्छ र तपाईले त्यो कपी गरेको उसलाई चाहिँ लिंकमा लानुस् www.yaytext.com/bold-italic/option एउटा वेबसाइट छ। त्यो वेबसाइटमा तपाईले वेबसाइटलाई सर्च गर्नुपर्ने हुन्छ र त्यसपछि त्यहाँ कपी पेस्ट गरिदिनुस् त्यो तपाईले अघि गरेको स्ट्याटसलाई। र स्ट्याटसलाई कपी गरिसकेपछि तपाईले के गर्नुस् भने तपाईले त्यहाँ रहेको तल रहेको अप्सनमा कुनै एउटा अप्सन चुज गर्नुस् तपाईलाई मन पर्ने र त्यसलाई त्यहाँ रहेको कपी भन्ने ठाउँमा क्लिक गर्नुस् र कपी गरिसकेपछि तपाईले त्यसलाई पुनः तपाईको त्यो क्रिएट पोस्टमा जानुस्, फेसबुकको पोस्टमा त्यहाँ तपाईले त्यसलाई पेस्ट गरिदिनुस्। पेस्ट गरिदिसकेपछि तपाईले के गर्नुस् भने त्यो डिजाइन तपाईलाई मन परेको डिजाइनलाई कपी पेस्ट गरिदिनुस्। कपी पेस्ट गरेपछि त्यहाँ हेर्नु होला उदाहरणको लागि तपाईलाई मैले देखाउन खोजेको छु। त्यहाँनेरि फन्टहरु चेन्ज भएको हुन्छ। तपाईले यसरी नै आफ्नो फेसबुकमा स्ट्याटसहरुलाई बोल्ड गर्न सक्नुहुन्छ।